नमस्ते, यहाँलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँलाई बङ्गुरको मासु कसरी मिठो पारेर पकाउने भनेर देखाउन गइरहेको छु। यो मासु चाहिँ हामीले आगोमा पकाएका छौं। आगोमा पकाउँदा चाहिँ यो मासुको स्वाद अझै थप मिठो हुन्छ। कति भ्युअर्सहरूले मलाई बङ्गुरको मासुको रिक्वेस्ट पनि गर्नुभएको थियो। आशा छ उहाँहरूलाई यो भिडियोले सहयोग मिल्नेछ। आउनुहोस् बनाउनतिर लागौं है त। बङ्गुरको मासु पकाउनका लागि सुरुमा आगो बालेर एउटा कराई बसाएपछि हामी यसमा तेल नराखिकन डाइरेक्ट मासुलाई राख्दै जान्छौं। किनभने बङ्गुरको मासुमा धेरै बोसो हुने भएकोले मासुबाट आफै नै धेरै मात्रामा तेल निस्कने गर्दछ र यसलाई बेला बेला चलाउँदै हामी यसमा अरू मासु थप्दै जान्छौं। अब यसमा सबै मासु राखेपछि बेला बेला चलाउँदै राम्रोसँग खरिन दिनुपर्छ। अब चाहिँ यो मासुबाट बिस्तारै बोसोहरू पग्लिँदै जान्छ। अब मासुमा भएको बोसो लगभग पग्लिसकेको छ र मासु पनि खरिएर रातो भइसकेको छ। अब चाहिँ पग्लिएको सबै एक्स्ट्रा बोसोहरूलाई हामीले बाहिर निकाल्नु पर्छ। यसमा पुरै सुक्खा हुने गरी पनि तेल निकाल्नु हुँदैन, अलिअलि तेल चाहिँ यतिकै छाड्दिनु पर्छ। अब चाहिँ यसमा हामीले 2-3 वटा काटेको प्याजलाई पनि राख्नु पर्छ। प्याजलाई राखेपछि एकपल्ट राम्रोसँग चलाऊ। यतिको भएपछि हामीले स्वाद अनुसार नुन पनि यहाँ राख्नु पर्छ। अब यतिको भएपछि चाहिँ हामीले यसमा बेसार, अदुवा लसुन र जिरा धनियाको धुलोलाई हालेर राम्रोसँग चलाउनु पर्छ र चलाएपछि 2-3 वटा टमाटरलाई पनि मसिनो काटेर यसमा राख्नु पर्छ। यहाँ चाहिँ मैले क्लिप रेकर्ड नभएकोले गर्दा यहाँहरूलाई देखाउन सकिनँ। यसको लागि म यहाँहरूसँग माफी चाहन्छु। यहाँ चाहिँ हामीले सबै चिज राखेर टमाटर पनि राखिसकेका छौँ र यहाँ चाहिँ अलिकति रातो धुलो खुर्सानी पनि हामी राख्दैछौँ र यदि यहाँहरूलाई पिरो बढी मनपर्छ भने आफ्नो स्वाद अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। सबै चिज हालेर चलाएपछि हामी यसलाई अब एकछिनसम्म छोपेर पकाउँछौँ। 5 मिनेट जति छोपेर पकाएपछि यो मासु अब पाकिसकेको छ। यसलाई अब हामीले आगोबाट बाहिर निकालिसकेका छौँ। एकदमै मिठो धराने बङ्गुरको मासु पाकिसकेको छ। धराने बङ्गुरको मासु खानाका लागि रेडी भइसकेको छ। यहाँहरूले खानासँग वा स्न्याक्सको रूपमा यसलाई मजाले खान सक्नुहुनेछ। यहाँहरूले पनि यसै गरी घरमा अवश्य पनि बङ्गुरको मासु बनाएर ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला ताकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै पुगोस्। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।